विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल निम्न सेवाका साथमा हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। यस सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक कान खाटी आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हार्ट जोड्नी, गाइनोकोलोजी, छाती रोग, मृगौला रोग, क्यान्सर रोग, फिजियोथेरापी आदि सेवा विशेषज्ञ डाक्टरहरूको प्रत्यक्ष सहभागितामा। यस सेवाका साथसाथै 10 बेड आइसियु सघन उपचार कक्ष, प्याथोलोजी अन्तर्गत जनरल र स्पेशल सेवा, डिजिटल एक्सरे सेवा, इको सर्जरी सेवा, युएसजी, डप्लर, इइजी, इसिजी, ल्याप्रोस्कोपी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, साथै 24 घण्टा एम्बुलेन्स सेवा। समिट हस्पिटल, लोकन्थली, भक्तपुर। फोन नम्बर 6631 736, 6631 120। हामी गुणस्तरीय सेवामा प्रतिबद्ध छौँ। नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम नाइस हेल्थ केयरमा। उस्तादजी, आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता आइसकेकी छु। यदि तपाईहरु पनि आफ्नो स्वास्थ्यलाई लिएर केही कुराहरू गहन गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला, किनकि तपाईहरुकै स्वास्थ्यको चिन्तन गर्दै हामीले यो कार्यक्रमलाई अघि बढाइरहेका छौं। हामीले यस कार्यक्रम मार्फत स्वास्थ्य सम्बन्धी सम्पूर्ण विषयलाई लिएर चर्चा गर्ने गरेका छौं। गत हप्ता हामीले मानव शरीरको एक महत्त्वपूर्ण अंग मृगौलाको रोग विशेष चर्चा गरेका थियौं। त्यसैगरी आज हामी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौं हाम्रो मानव शरीरको अति नै संवेदनशील अंग दाँतको स्वास्थ्य विशेष कुराकानी। दाँतमा देखिने गरेका विविध समस्याहरू, दाँतमा समस्या आउनुको कारण, लक्षण र यस सम्बन्धित उपचार विशेष आज हामी केन्द्रित रहनेछौँ। यसै विषयमा हामीले नेपाल नेशनल हस्पिटलका दन्तरोग विशेषज्ञ डाक्टर राजगिरीसँग कुराकानी गरेका छौँ। सो कुराकानी पनि हामी यहाँहरूमाझ राख्नेछौँ। आज हामी दन्तरोग विशेष कुराकानी गरिरहेका छौँ। यिनै दाँतको रोग र समस्या विषयमा के भन्छन् त डाक्टर? यस विषयमा हामीले सम्बन्धित रोग विशेषज्ञ डाक्टर राजगिरीसँग कुराकानी गरेका थियौं। कुराकानीकै क्रममा हामीले सर्वप्रथम दाँत स्वस्थ हुनु किन आवश्यक छ, सामान्यदेखि जटिल कस्ता कस्ता खालका समस्याहरू दाँतमा देखिने गर्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौं। मुख्यतः दाँतको चाहिँ दुईटा भूमिका हुन्छ। एउटा सौन्दर्यको लागि, देख्नलाई राम्रोको लागि, मान्छेको फर्स्टै सुरु नै आकर्षण भनेको मान्छेको बोल्दाखेरि मुखमा हेर्ने हुन्छ, दाँतमा हेर्ने हुन्छ, दाँतको सौन्दर्य झल्काउने हुन्छ भने अर्को एउटा चाहिँ पाचन प्रणाली चाहिँ मुखबाट सुरु हुन्छ। फर्स्टै सुरु घरको द्वार बलियो भयो भने घर बलियो जसरी रहन्छ त्यसरी नै पाचन प्रणाली, मुख तपाईको सम्पूर्ण दाँत स्वस्थ छ, दाँतले राम्रोसँग चपाएर खानुहुन्छ भने पाचन प्रणाली पनि राम्रो हुन्छ। मुख्यतः दाँतमा देखिने भनेकै दाँतमा किरा लाग्ने मूल समस्या भनेको दाँतमा किरा लाग्ने समस्या हो। अर्को भनेको तपाईको आजकलका बच्चा नानी बाबुहरूले चाहिँ समयमै दाँत ननिकाल्दाखेरि चाहिँ दाँत बाङ्गोटिङ्गो भएर आउने, दारा आउने भन्छ जुन। अर्को भनेको चाहिँ बुद्धि बङ्गारा, जुन चाहिँ अब फिजियोलोजिकल डेभलपमेन्टले गर्दाखेरि राम्रोसँग बङ्गारा डेभलप भएन भने चाहिँ तपाईको बुद्धि बङ्गारा चाहिँ समयमै आउन सक्दैन अथवा ऊ सिधा भएर नआउन सक्नाले त्यो चाहिँ एकदम पीडादायी हुन्छ। मेरोमा दुई किसिमका आउँछन्। एउटा रोग नै लिएर आउँछन्, एउटा चाहिँ एस्थेटिक प्रब्लम, यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर आउँछन्। रोग लिएर आउनेहरूमा पनि तपाईको अब विशेष गरी हाम्रो यहाँ अहिले म जुन ठाउँमा काम गर्दैछु त्यो ठाउँमा चाहिँ अब पर गाउँ भेगबाट आउने भएको भएर एकदम क्रिटिकल केस भएर पनि आउन सक्ने, अब त्यो दाँतलाई कुनै तरिकाले पनि प्रिजर्भ गर्न नसक्ने, भरेर पनि बचाउन नमिल्ने, फाल्नै पर्ने, अथवा त्यो दाँतले गरेर वरिपरिको दाँत अथवा दाँतलाई समाउने जुन मेन्डिबल हड्डी हुन्छ त्यसलाईसम्म खिया पारेर गइसकेको हुन्छ। त्यस्तो समस्याहरू लिएर आउने पनि धेरै हुन्छन्। अनि अरू भनेको बाबु नानीहरूले चाहिँ समयमै ननिकालेर बाङ्गोटिङ्गो दाँतलाई चाहिँ सिधा बनाउने भनेर आउनेहरू पनि हुन्छन्। सामान्य अवस्था भनेको तपाईको प्राइमेरी
दाँत भर्खरै दाग लागेको छ, किराले खान मात्र सुरु गरेको छ भने त्यो दाँतलाई भर्नुपर्ने आवश्यक हुन्न। सामान्य भर्खरै खान थालेकोमा चाहिँ तपाईँले राम्रोसँग केयर गर्नुभयो भने त्योभन्दा भित्रभित्रै बढेर नजाने पनि हुन्छ। उहाँहरूलाई हामीले ब्रसिङ टेक्निक पनि सिकाउँछौँ, कसरी ओरल हाइजिन मेन्टेन गर्ने भनेर सिकाउँछौँ र 3 महिना 6 महिनाको फलोअपमा आएर उहाँहरूले देखाइरहँदाखेरि त्यसलाई के भन्छ जटिलतामा जानु पर्दैन, भर्नुपर्ने खर्च गर्नुपर्ने हुँदैन होइन। तपाईँको अब ऊ छ दाँतबाट के हुन्छ एकदम गिजाबाट रगत आउने समस्या छ अथवा एकदम पेनफुल छ, दाँतको पेन भनेको एकदम सिभियर पेन हुन्छ, तपाईँको एकदम धेरै जटिल पेन भएको बेलामा चाहिँ तत्कालै एन्टिबायोटिक दिएर हुन्छ अथवा तत्कालै पेन किलर दिएर हुन्छ। उहाँको चाहिँ समाधान चाहिँ गर्नुपर्छ, पेन रिलिफ चाहिँ गराउनुपर्छ। पहिला सुरु तपाईँको स्टेन बस्दै गइसकेपछि खानेकुराहरू अड्किँदै जान्छ। त्यसपछि दाँतमा क्याल्कुलस जुन चाहिँ अब तपाईँको दन्तलीबाट ढुङ्गा जुन पत्थरी हुन्छ दन्तको पत्थरी, त्यो पत्थरी क्याल्कुलस जम्मा भइसकेपछि चाहिँ तपाईँको मुख गनाउने अनि त्यसपछि खुकुलो गिजाको भाग चाहिँ बिस्तारै सुन्निँदै गएर नर्मल्ली तपाईँको ब्रस गर्दाखेरि अथवा कुनै सारो कुरा खाँदाखेरि पनि रगत आउने समस्याहरू देखिने हुन्छ। यसलाई सामान्यतया नर्मल भाषामा हर्ष भएको, दन्त हर्ष भएको भन्छौँ, हाम्रो मेडिकल टर्ममा चाहिँ जिन्जिभाइटिस भनेर भन्छौँ। यो चाहिँ अब राम्रोसँग समयमै उपचार गर्यो भने तपाईँको निको हुन्छ, होइन भने तपाईँको त्यत्तिकै छोडेर गयो भने त्यो सास गनाउने प्रब्लम पनि छँदैछ, रगत आउने प्रब्लम पनि छँदैछ, बिस्तारै गिजा लुज भएर चाहिँ तपाईँको दाँत हल्लिँदै जान्छ, दाँत आफै खस्ने पनि हुन्छ त्यसको लागि। पक्कै पनि डाक्टरले भने चाहिँ घरको द्वार बलियो भयो भने घर बलियो भन्छ। त्यसै गरी पाचन प्रणालीमा पनि दाँत स्वस्थ भयो भने हामीले कुनै पनि खानेकुरालाई राम्रोसँग चपाएर खान सक्छौँ र पाचन प्रणाली राम्रो हुन्छ। दाँतमा देखिने गरेका विविध समस्याहरूमध्ये एक हो दाँत किराले खानु। बालकदेखि वृद्ध सबैमा देखिन्छ यो समस्या। के कारणले गर्दा सबै उमेर समूहका व्यक्तिहरूमा यो समस्या आउँछ? कसरी बच्न सकेला यो रोगबाट? दाँत किराले खाए खाली भएको ठाउँमा सिमेन्ट भर्ने रुट क्यानल गर्न सकिन्छ भनिन्छ। यो उपचार कतिको इफेक्टिभ हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ। विशेष गरी दाँतले चपाएको खानेकुरा जुन तपाईँको स्टिकी फुडहरू जुन चाहिँ दाँतमा लागिने हुन्छ, बिस्कुट, चाउचाउ, चक्लेटहरू जुन छ, त्यो खानेकुरा खाएर समयमै ब्रस गरेन अथवा कुल्ला गरेन भने त्यो खानेकुरा चाहिँ दाँतकै तपाईँको भागमा अड्केर बसेको हुन्छ। बिस्तारै त्यही खानेकुरा चाहिँ तपाईँको माइक्रोब्याक्टेरियाहरू जुन हुन्छ त्यो माइक्रोब्याक्टेरियाले खाने हुन्छ। त्यसपछि उसले पाचन गरेर जुन एसिड छोड्छ त्यो एसिडले चाहिँ दाँत खाने हो। दाँत किराले कहिले पनि खाने होइन, सबैको भुल धारणा हो। दाँतलाई किराले कहिले पनि खाँदैन, तर त्यही किराले चाहिँ पाचन गरेर छोडेको एसिड जुन हुन्छ त्यो एसिडले चाहिँ तपाईँको दाँतको बाहिरी तह इनामेल जुन हुन्छ त्यसलाई बिस्तारै खियाउँदै लिएर जान्छ। यसैलाई नै दाँतले किराले खाएको भन्छन्। यसमा पनि तपाईँको एक्युट र क्रोनिक कन्डिसन हुन्छ। एक्युटमा चाहिँ एकदमै नराम्रोसँग पेनफुल हुन्छ, तपाईँको एकदम पीडादायी हुन्छ। अर्को भनेको क्रोनिक हुन्छ, त्यसमा मैले दाँतले किराले खाएको थाहा नै पाएन तर मेरो दाँत फुस्केर गयो अथवा भाँचेर गयो भन्ने हुन्छ, त्यो चाहिँ क्रोनिक कन्डिसन हुन्छ। एक्युट कन्डिसन चाहिँ पेनफुल हुन्छ, बिरामी तत्कालै आइहाल्नुहुन्छ। क्रोनिक कन्डिसनमा चाहिँ अब पेन दुखेको छैन, केही भएको छैन भनेर त्यत्तिकै हेलचेक्राइ गरेर बस्दाखेरि चाहिँ भविष्यमा गएर त्यो अल्टिमेटली फाल्नै पर्ने हुन्छ। यसलाई बच्ने कसरी भन्दाखेरि स्पेसली कुनै कुरा नखाने कुरा भयो भने त बनाउँदैन थियो, खानुहुन्छ सबै कुरा, तर खाएपछि स्पेसली चक्लेट, बिस्किट, चाउचाउ जुन दाँतमा अड्किने खानेकुराहरू हुन्छ त्यो खाएपछि चाहिँ तपाईँले कुल्ला गर्नुभयो भने चाहिँ तपाईँको त्यो प्रब्लम आउँदैन, दाँतमा अड्किँदैन। र स्पेसली राति सुत्नुभन्दा अगाडि र बिहानको ब्रेकफास्ट अथवा लन्चपछि 2 टाइम ब्रस गरिदिनु भयो भने पनि दाँतमा किराले लाग्ने समस्या हुँदैन। सामान्य किराले खान सुरु गरेको छ भने तपाईँको सामान्य के भन्छ फिलिङ गरेर नै हुन्छ। त्यसमा अब बाबु नानीहरूको फिलिङ गर्ने मेटेरियल भिन्दै हुन्छ, ठुलो मान्छेहरूको फिलिङ गर्ने मेटेरियल भिन्दै हुन्छ। त्यसपछि पेनफुल भएको छ तर दाँत केही पनि भएको छैन भने तपाईँको आरसिटी रुट क्यानल ट्रिटमेन्ट गर्ने भन्छ, जुन चाहिँ दाँत चाहिँ जरादेखि नै भर्ने हो, त्यो दाँतलाई नदुख्ने बनाउन मिल्छ। यो दाँतलाई जरादेखि नै भर्ने पद्धति गर्ने हो। दाँतलाई दाँतकै भित्रबाट
प्वाल छिद्र बनाएर तपाईँको भित्रको जुन इन्फेक्टेड नसा होस् अथवा किराले खाँदै भेटेको नसा हुन्छ त्यो नसालाई झिकेर तपाईँको रिपिटेडली ड्रेसिङ गरेर केही नभए पनि 2 देखि 3 चोटिसम्म आएर ड्रेसिङ गरेर ड्राई गरेर अनि लास्टमा फेरि त्यो खाली भ्याकेन्ट स्पेसमा चाहिँ नक्कली जरा जुन गट्टा पर्चा भन्छौँ हामीले नक्कली जरा राखेर माथिबाट पर्मानेन्टली सिल गरिदिन्छौँ। त्यसो गरेपछि चाहिँ त्यो दाँत नदुख्ने हुन्छ। जब तपाईँको दाँतलाई किराले एउटा त पहिला सुरु एक्सरे गरेर हेर्नुपर्ने हुन्छ, नसा भेटिसकिएको छ भने चाहिँ त्यो दाँतलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। दाँत एउटा त सही तरिकाले ब्रस गर्ने टेक्निक नमिलेर हुनसक्छ, अर्को भनेको दाँत बाङ्गोटिङ्गो छ भने ब्रस हरेक कुनामा पुग्दैन, त्यो हरेक कुनामा नपुग्दाखेरि कुना काप्चामा खानेकुरा अड्केर त्यही भएर नै किरा लाग्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको 6 महिना एटलिस्ट 6 महिना 1 वर्षमा एकचोटि गएर नजिकैको डेन्टिस्टसँग दाँत सफा गराउनु भयो भने हुन्छ। दन्तरोग समस्या अनि यसका समाधानका उपाय विशेष कुराकानी गरिरहँदा दाँत पहेँलो हुने समस्या पनि धेरै व्यक्तिमा देखिने गर्छ। यो समस्याले गर्दा अनुहारको सुन्दरतामा दाग आउनुका साथै धेरैको आत्मविश्वास पनि घटेको देखिन्छ। यो समस्या के कारणले गर्दा आउँछ, कस्ता व्यक्तिहरूमा आउँछ र यसको समाधानको लागि के गर्न सकिन्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। विशेष त तपाईँले भन्नुभएको जस्तै कसैको जन्मेको अवस्थामा नै अब गर्भावस्थामा आमाले कतिपय औषधि नजानिकन खाँदाखेरि पनि बच्चाको दाँत चाहिँ अब के आजीवनै पहेँलो हुने अथवा ब्लुइस डिस्कलरेसन हुने हुन्छ। अर्को भनेको खानपिनमै राम्रोसँग गरेन भने पनि दाँतको पहेँलो हुन्छ। एक्सट्रिम तपाईँको कडा कफी कडा चिया खाने बानी छ अथवा सुतिजन्य पदार्थ नै धेरै खाने बानी छ, खैनीहरू खाने बानी छ भने उहाँहरूको नेचुरली नै दाँत पहेँलो हुन्छ। र मसालेदार खानेकुरा खाँदाखेरि पनि हामी नेपालीहरूको भान्सामा धेरै जसो अब मसालेदार हुन्छ, त्यसले गर्दाखेरि दाँत पहेँलो हुने हुन्छ। त्यो भित्रैबाट दाँत भित्रैबाट भएको हो अथवा बाहिरी लेयरबाट मात्र भएको हो, त्यसलाई चाहिँ छुट्याएर त्यही अनुसारले उपचार पनि गर्न सकिन्छ। एउटा स्टेन, यो तपाईँ भनेको दन्त लेउ भने जस्तै स्टेन बस्ने हो। यो एउटा बाहिरी एउटा इनामेलको बाहिरी लेयरमा एउटा परत भएर बस्ने हो। त्यसलाई अब बाहिरी कुनै अब तपाईँको खानकीले भएको हो भने चाहिँ अब नर्मल स्केलिङ पलिसिङ गरेर नै यसलाई गर्न सकिन्छ हैन। भित्रैबाट भएको हो, अब जेनेटिकली भएको हो अथवा गर्भावस्थादेखि नै भएर आएको हो भने चाहिँ त्यसलाई अब एस्थेटिक गरेर तपाईँले अब यसलाई क्यापिङ गरेर अथवा एउटा ब्रिज गरेर भए पनि गरेर राख्न सक्नुहुन्छ। कसैको हेबिट नै हुन्छ कडा कफी खाने, मसलादार खाने। अब स्पेसली उहाँहरूले चाहिँ यो अब कडा कफी खाइसकेपछि अथवा इभन स्मोक गरिसकेपछि पनि तपाईँले इमिडिएटली कुल्ला गर्नुभयो भने 50% भन्दा पनि बेसी तपाईँले के भन्छ बच्न सक्नुहुन्छ दाँत पहेँलो हुनुबाट। आज हामी दन्तरोग विशेष कुराकानी गरिरहेका छौँ र तपाईँहरू नाइस टेलिभिजनबाट प्रसारित कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ। अब हामी जान्छौँ दाँत सम्बन्धी नै अर्को समस्या, दाँत खिने समस्यातर्फ। यो समस्या पनि धेरै व्यक्तिहरूमा देखिने रोग नै हो। यो समस्याले गर्दा तातो चिसो खाँदा दाँत सिरिङ्ग हुने, दाँत झर्ने साथै सौन्दर्यमा पनि प्रभाव पार्ने हुन्छ। यो समस्या किन हुन्छ, के कारणले गर्दा हुन्छ, यो समस्या आउन नदिन के गर्न सकिन्छ र खिसकेको दाँतको लागि उपचार के गर्न सकिएला भनेर हामीले डाक्टरसँग सोधेका थियौँ। दाँत खिने पनि तपाईँको 3टा भागमा खिने हुन्छ। एउटा चाहिँ चपाउने भागमा खिने, एउटा चाहिँ ब्रस गर्ने भागमा खिने, एउटा चाहिँ एज अ होल तपाईँको दाँतको पुरै भाग नै खिने हुन्छ। त्यो 3टा भागमा एउटा चाहिँ अब तपाईँको सिट्रिक फुडहरू जुन चाहिँ अमिलो जातिको फुडहरू चाहिँ धेरै कन्ज्युम गर्छ, जस्तो कागतीहरू धेरै सुन्तलाहरू चाहिँ धेरै कन्ज्युम गर्छ भने चाहिँ उनीहरूको चाहिँ इरोजन हुने हुन्छ। अर्को एउटा चाहिँ कसैले अब के भन्छ सेल्फ इन्ड्युसिङ आफ्नो बडी वेट मेन्टेन गर्नको लागि चाहिँ सेल्फ इन्ड्युस भोमिटिङ गरेर एकदम क्रोनिक गर्ने हुन्छ। आफ्नो बडी मेन्टेन गर्नको लागि खाना खायो, खान मन लाग्छ खायो, तर बडी मेन्टेन गर्नको लागि चाहिँ आफैले इन्ड्युस गरेर भोमिटिङ गर्ने हुन्छ। यो पनि क्रोनिक रूपमा गर्दाखेरि पनि तपाईँको इरोजन भएर जान्छ। अर्को भनेको ब्रसिङ टेक्निक गर्न मिलेन, तपाईँको दायाँ बायाँ मात्र घोटेर गऱ्यो भने तपाईँको जुन दाँत र गिजाको जङ्सन जुन हुन्छ बिचमा त्यो ठाउँ चाहिँ खिँदै जाने हुन्छ।
अर्को भनेको तपाईँको यदि राति सुत्दाखेरि चाहिँ दारा किट्ने बानी छ भने ब्रुक्सिजम भन्छ जुन हाम्रो टर्ममा दारा किट्ने बानी छ अथवा एकदमै तपाईँको के भन्छ सुपारीहरू धेरै खानुहुन्छ भने चाहिँ तपाईँको माथिको चपाउने सर्फेस जुन हुन्छ त्यो चाँडै खिने हुन्छ। अर्को कारण भनेको चाहिँ तपाईँको दाँतको टोकाइ मिलेको हुँदैन। सबैको के भन्छ अब क्लास 3 म्यालोक्लुजन छ भने जुन चाहिँ दाँत र दाँतको जोइन्ट चाहिँ ठ्याक्क जोडेर बस्ने हुन्छ अनि त्यो चाहिँ सधैँ नै घस्रणमा आइरहन्छ भने चाहिँ त्यसले गर्दाखेरि पनि तपाईँको दाँत खिने हुन्छ। खानपिनमा केयर गर्नु पर्यो, ब्रसिङको टेक्निक मिलाउनु पर्यो। अब ब्रुक्सिजम छ भने आफ्नो डेन्टिस्टसँग राति जुन दारा किट्ने बानीहरू छ भने आफ्नो डेन्टिस्टसँग सल्लाह गरेर माउथ गार्ड लगाउने कि अब कसरी हुन्छ त्यसलाई त्यो ह्याबिट चाहिँ रोक्ने गर्नु पर्यो। अब दाँत खिएर पनि मेन दाँत खिसकेपछि भनेको दाँत श्रृङ्ग गर्ने प्रब्लम आउँछ। त्यसलाई अब इनिसियल स्टेजमै छ भने नर्मल्ली अब ह्याबिट चेन्ज गरेर फिलिङ गरेर गर्न मिल्छ होइन। अब धेरै नै के भन्छ खिएर गइसकेको छ तपाईँको भित्री अब लेयरसम्म नै गइसकेको छ भने चाहिँ त्यसलाई फेरि तपाईँको आरसिटी गरेर क्याप गरेर प्रिजर्भ गर्न मिल्छ, बचाउन मिल्छ। हामी आज दन्तरोग विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला। जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खल्बलिन्छ। जहाँ शान्ति खल्बलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्। मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी पर्न खत्तमै भयो, भित्र आऊ। हाम्रो त एन्टिना बिग्रियो है। हाय। न तार जोड्ने झन्झट न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई आखिर कहिलेसम्म? कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू। समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो जनताको अधिकार। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र साथ दिइरहेकी छु म सविता। आज हामी दन्तरोग विशेष कुराकानी गरिरहेका छौँ। हिजो आज दाँत फटिएको, दाराहरू पलाएको ठाउँमा तार बाँध्ने प्रचलन व्याप्त देखिन्छ।
असाधारण ठाउँमा दाँत पलाउने समस्या पनि धेरैमा देखिन्छ। यो समस्या कसरी आउँछ र कसरी समाधान गर्न सकिएला र दाँतलाई सदा सुरक्षित बनाइराख्न बाल्य अवस्थादेखि नै के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, सर्वसाधारण सबैले दाँतलाई स्वस्थ बनाइराख्न के गर्नु पर्ला भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। दाँत फाटिने, दाँत बाङ्गोटिङ्ग हुने अब अथवा तपाईँको दारा पलाउने जुनहरू हुन्छ, यिनीहरू सबै अब एस्थेटिकमा जान्छ। तपाईँको नराम्रो भएर कसैको वंशानुगत नै तपाईँको दाँत फाटिने हुन्छ। आमाको छ भने छोरीको पनि तपाईँको नोटिस गरिएको अहिलेसम्मको स्टडीले त्यही नै देखाउँछ भने कसैको तपाईँको 1000मा एकजनाको कुनै तपाईँको अब ल्याटरल इन्सिजर भन्छ, जुन सेन्ट्रल दाँतको साइडको दाँतमा बसेको त्यो एब्सेन्ट हुन्छ, तपाईँ जेनेटिकली नै एब्सेन्ट, त्यसको जम लेयरै थिएन, त्यो आउँदै आएन भने त्यसले पनि नेचुरली फाटेको हुन्छ। अब यसलाई ट्रिटमेन्ट गर्ने तपाईँको साधारण बिचमा मिडल डायस्टिमा भन्ने जुन हुन्छ, दुईवटा दाँतको अगाडिको दुईवटा दाँतको बिचमा जुन ग्याप हुन्छ, सामान्य छ भने यसलाई नर्मल फिलिङ मात्र गरेर कम्पोजिटली फिलिङ गरेर नेचुरल बनाउन मिल्छ। होइन तपाईँको धेरै नै फाटिएको छ, ग्यापहरू धेरै नै छ भने अर्थोडोन्टिक ट्रिटमेन्ट जुन चाहिँ तार ब्रेसेसहरू लगाएर गर्नुपर्ने हो, त्यो ब्रेसेसहरू लगाएर पनि गर्न मिल्छ। अरू भनेको तपाईँको दाराहरू आएर दाँत धेरै बाङ्गोटिङ्गो छ, मुखको त्यो सेप नै बिग्रेको छ भने पनि अर्थोडोन्टिक ट्रिटमेन्ट गर्न सकिन्छ। स्पेस क्रिएट गरेर कुनै दाँत फ्यालेर स्पेस क्रिएट गरेर अर्थोडोन्टिक ट्रिटमेन्ट गरेर पनि गर्न मिल्छ। र त्योभन्दा पनि सिभियर एकदम कन्डिसनमा गएको छ भने सर्जरी, शल्यचिकित्सा प्लस अर्थोडोन्टिक ट्रिटमेन्ट दुवै गरेर पनि तपाईँको दाँतको प्लस पुरा मुखमण्डलकै सेप राम्रो बनाउन सकिन्छ। फेसियल एनाटोमी मेन्टेन गरेर राख्नको लागि एउटा दाँत भर्ने तपाईँको डेन्टल एनाटोमी मात्र भयो, एउटा स्पेसली तपाईँको पछाडि बङ्गाराहरू जुन मूल खानेकुराहरू चपाउनको लागि हुन्छ तिनीहरू मिसिङ भयो, कुनै कारणले तपाईँ निकालेर फ्यालिदिनु पर्यो अथवा कुनै दुर्घटना भएर त्यो खसेर गयो भने त्यो चाहिँ चाँडो प्रोस्थेसिस गरेर रिप्लेस गर्नु चाहिँ पर्छ। होइन भने तपाईँको एउटा दाँत मिसिङ भयो भने साइडको दुईवटा दाँतहरू छड्किँदै आउने हुन्छ। तल्लोको दाँत निकाल्नु भएको छ भने माथिको दाँत उम्रेर अग्लो हुने हुन्छ भने माथिको छ भने तल्लोको दाँत माथितिर जाने हुन्छ। एउटा दाँत एब्सेन्ट हुँदाखेरि तपाईँले 3टा दाँतलाई असर गर्छ। पछि हुँदा तपाईँ धेरै प्रब्लम क्रिएट भइसकेपछि इभन तपाईँको जुन टिएम जोइन्ट भन्छौँ, दाँतले बङ्गारा होल्ड गर्ने जोइन्ट, त्यसमा समेत प्रब्लम आउने हुन्छ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ दाँतको रोग र समाधानका उपायका सम्बन्धमा सम्बन्धित रोग विशेषज्ञ डाक्टर राज गिरीसँग गरिएको कुराकानी। अबलाई भने कार्यक्रममा पालो भएको छ यिनी दाँतको उपचार हेरचाह कसरी गर्ने विशेष तयार पारिएको यो छोटो जीवन उपयोगी टिप्स। कम्तीमा 2 पटक बिहान र बेलुका खाना खाइसकेपछि राम्ररी ब्रस गर्ने, नभए खाना खाइसकेपछि कुल्ला गर्ने। सुत्ने बेलामा अन्त्यमा पानी पिउने, जसले गर्दा दाँतमा टाँसिएका कुराहरू पखालिन सहयोग पुग्छ। ब्रस गर्दा घोटेर ब्रस नगर्ने, 45 डिग्रीको कोणमा तलमाथि दायाँ बायाँ 2 देखि 3 मिनट हल्कासँग मिलाएर ब्रस गर्ने। महिनाको 1 पटक ब्रस परिवर्तन गर्ने, कम्तीमा वर्षको 1 पटक विशेषज्ञ कहाँ सरसफाई गराउने अथवा चेक गराउने। दाँत दुख्यो वा केही समस्या आइहाल्यो भने जथाभावी औषधि सेवन नगर्ने, चिकित्सकसँग सल्लाह बमोजिम उपचार गर्ने। दाँतमा भएको खाल्डोमा फसेको खानेकुराहरूलाई ब्रस गरेर निकाल्ने। सुर्तीजन्य पदार्थ, पान, सुपारी, गुट्खाको प्रयोग गर्नु हुँदैन। धेरै तातो चिसो खानेकुराहरू खानु हुँदैन। यदि भर्खरै दाँत उम्रेको बच्चाहरू छ भने खानेकुराहरू खुवाएपछि नरम कपडाले पुछिदिने। दाँत निकाल्ने समयमै निकालिदिने। गुलियो खानेकुराहरू खाएपछि तुरुन्तै ब्रस गर्ने। दर्शकवृन्द, आज हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौं मानव शरीरको निकै नै संवेदनशील अङ्ग दाँतमा लाग्ने गरेका विभिन्न समस्या अनि समस्या समाधानका उपाय विशेष प्रस्तुति। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजले भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई
कार्यक्रम मार्फत हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।